नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। कसैसँग धितो राखेरै भए पनि सहज रूपले ऋण पाउन गाह्रो छ, तर मिटर ब्याजको तौर तरिकाले भने बिना धितो र कागज नगरिकनै कर्जा लेनदेन गर्ने फस्टाएको छ। मिटर ब्याज छोटो म्यादमा धेरै ब्याज उपलब्ध गराउने प्रक्रिया हो। यस प्रक्रिया अन्तर्गत कर्जा लिनेले कर्जा दिनेलाई लाख रुपियाँको 15 दिनको 7 देखि 10,000 ब्याज बुझाउने प्रचलन देखिन्छ। यसो हुँदा लाख रुपियाँको मासिक ब्याज 14 देखि 20,000 पाउने देखियो, जबकि धितो राखेर कागजात गर्दा सैकडा 3% देखि 5% मात्रै ब्याज पाइन्छ। यो हिसाबले धितो राख्दा मासिक 3 देखि 5,000 मात्रै ब्याज पाइन्छ। मिटर ब्याजमा कर्जा लिनेले प्राय पहिला थोरै रकमबाट कर्जा लिएर आकर्षक ब्याज दिँदै जाने अनि असल कर्जावालको रूपमा प्रतिस्थापन गरेपछि कर्जाको रकम बढाएर लाने गर्दछ। अहिले कैलालीमा मिटर ब्याजको अवैध धन्दा मौलाउँदै गएको छ। छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम बढाएको छ। यो विषयलाई आज हामीले कार्यक्रममा प्राथमिकताका साथ ल्याएका छौँ। प्राकृतिक स्रोत साधनको उपयोगले समृद्धि दिन्छ। प्रकृतिले निशुल्क रूपमा हामीलाई दिने ती साधनको दुरुपयोग भने विनाश निम्तिन्छ। देशभर चलेको डोजरे विकास, शालिग निर्माण, भ्यू टावर निर्माण जस्ता कथित विकासबाट राज्यको ठुलो धनराशि दुरुपयोग भइरहेको छ। स्थानीय तहहरूले आय जुटाउने नाममा प्राकृतिक स्रोत साधनमाथि लुटमा दिएको छुटले अर्को विकराल स्थिति पैदा गरिरहेको छ। अहिलेको प्रसङ्ग हो सुनसरीको रामधुनी 6 स्थित दत्तकिचा खोला दोहनमा सम्बन्धित पक्षले अपनाएको मौनता आश्चर्यजनक देखिएको छ। खोला दोहनले उब्जाउ जग्गा समेत प्रभावित हुँदासम्म पनि सरकारवाला निकाय मौन किन भन्ने विषय आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। 1 वर्ष अघि मङ्सिरमा तनहुको एक पुल उद्घाटनको विषयमा राजनीतिक खिचातानी भएको थियो। त्यति बेला बुल्दी खोलामा निर्माण गरिएको पुल नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उद्घाटन गर्ने तयारी गरेपछि तत्कालीन नेकपाका नेता कार्यकर्ताले विरोध जनाएका थिए। पुल उद्घाटनको विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन तनहु प्रहरीले कर्फ्यू समेत लगाउनु परेको थियो। यो 1 वर्ष अघिको कुरा हो। त्यो घटना जस्तै आइतबार आगलागीको घटना नियन्त्रणमा पनि नेताहरू बीच जस लिने होडबाजी चलेको छ। दमकबाट मात्रै आगलागी नियन्त्रण सम्भव नभएपछि हेलिकप्टर मगाइएको विषयमा जस लिने होडबाजी देखिएको यो विषय पनि आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 16600112 एनसेल नम्बर 9801575424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या, गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। धनगढीमा मिटर ब्याजको अवैध धन्दा मौलाउँदै गएको छ। छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम बढाएको छ। गैरकानुनी मानिएको मिटर ब्याजमा गरिएको ठुलो लगानी असुल हुन नसकेपछि लगानीकर्ताको भागाभाग भएको छ। मासिक चर्को ब्याज रकम रहेको यो प्रथाबाट लगानी उठ्न नसकेपछि कतिपय घर छोडेर सम्पर्कविहीन भएका छन्। मिटर ब्याजको धन्दा आफन्तजन, साथीभाइ, परिवारमा विलाप निम्ति आएको छ। भएको घर जग्गा सखाप मात्र भएको छैन, कति परिवार नै विखण्डनको अवस्थामा पुगेको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेरौँ।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 मा पर्ने वनवर्षा, जवलपुर, कोटा, तप्पा र नखफडुवा गाउँका थुप्रै किसानहरू वर्षौंदेखि मिटर ब्याजको पासोमा फँसेका छन्। यो घटनाका एक प्रतिनिधि पात्र हुन् नखफडुवाका हरिप्रसाद चौधरी। चौधरीले 2072 सालमा घर खर्च र ट्र्याक्टर खरिदका लागि भन्दै गौरीगंगा नगरपालिका मसुरियाका रमेश घिमिरेसँग 20 लाख ऋण लिएका थिए। ऋण लिँदा उनले आफूसँग भएको 18 कट्ठा जमिन 5 वर्षमा फिर्ता पाउने गरी घिमिरेका नाममा पास समेत गरेका थिए। तर घिमिरेले शर्त विपरीत जग्गा आफ्नो नाममा भएको 3 महिनामै बिक्री गरेका छन्। ब्याज तिर्ने पनि कुरा भएको थियो। बैंकिङको हिसाबले ब्याज मैले लगभग 1 लाखसम्म तिरेँ। त्यसपछि मलाई उनीहरू तगादा पनि गरेनन्। 20 मा एकैचोटि मलाई 74 सालमा थाहा भयो। बैंक एनसीसी बैंक यहाँ गाउँमा आउँदाखेरि मेरो जग्गासम्म पुगे अनि मेरो घरसम्म पनि आए। खोज तलास गर्दा अनि जग्गा चाहिँ मेरो, उहाँहरूले तपाईँको जग्गा बेचिसके, बेचेर चाहिँ अर्कोको नाममा गरेर अनि पैसा पनि निकाले। यति मात्रै होइन, घिमिरेले सोही जग्गा एनसीसी बैंक धनगढी शाखामा धितो राखी 80 लाख ऋण समेत लिएका रहेछन्। तर जग्गा बिक्री भएको र बैंकबाट ऋण लिएको कुरा चौधरीलाई पत्तै थिएन। बैंकको किस्ता समयमा नबुझाएको भन्दै बैंकका कर्मचारी पुग्दा उनलाई अचम्म मात्र लागेन, बैंकले ब्याज सहित 1 करोड बढी रकम तत्काल बुझाउन दबाब दिइरहेको छ। तर चौधरी भने 20 लाखको सामा ब्याज मात्रै तिर्न तयार छन्। 20 लाखको सामा ब्याज दिएर म तिर्छु, मेरो जग्गा चाहिँ फिर्ता हुनु पर्यो। उनीहरू चाहिँ पैसा निकालेछन्, अब उनीहरू मिलो मट्टामा गरेछन् कि के गरेछन् मलाई के थाहा छैन। जग्गा चाहिँ फिर्ता हुनु पर्यो मेरो जग्गा। नखफडुवाकै अर्का किसान नक्कु चौधरी पनि आफन्तबाटै पीडित बनेका छन्। गाउँकै भान्जा नाता पर्ने परशु चौधरीले मक्कुलाई केही समयका लागि ऋण दिन आग्रह गरेका थिए। उनले सम्बन्ध र चिन्जानकै भरमा जग्गा धितो राखी ऋण निकाल्न भन्दै आफ्नो नाममा भएको सबै जमिन परशु चौधरीका नाममा पास गरेका थिए। तर उनका भान्जाले भने जमिन आफ्नो नाममा भए लगत्तै स्थानीय योगेन्द्र ऐरेलाई बिक्री गरेका छन्। ओयरले अहिले उनीहरू बसेको जग्गा आफूले खरिद गरेको भन्दै तत्काल जग्गा खाली गर्न धम्की दिँदै आएका छन्, जसले गर्दा मक्कु चौधरीको सिङ्गो परिवार नै अहिले घरबार विहीन बनेको छ। मामा कहीं के सहयोग दियो 1-2 महीना लगे तो हमरे के ठीके बा समस्या पड़ला तो सहयोग दे माने जगह जमीन यहाँ ना करा दे। अब नहीं वैसे नहीं हुई डेम कह के ले गिला सेरी कहल हम रही तो हमरे गईली ठीके बा सहयोग मांग ले लो सहयोग माने जगह जमीन हर नहीं ऊँचा करा दे घुमा देम कले रहे जगह सहयोग मांगे। वो कैसे मांगल कैसे का कैल पाछे कहल कि बहन सहयोग देव तोहन के भोगबंदी में छुटाइम तो फिर जस्टेक रही वस्टेक पहले तो शुरू में 1 महीना लग मांगल तो नान लेहल नान के कब नानल कब नहीं फिर फंसा देहल। मक्कु र हरिप्रसाद त प्रतिनिधि पात्र मात्रै हुन्। यस क्षेत्रका अधिकांश किसानहरू यसरी नै वर्षौंदेखि मिटर ब्याजको पासोमा फँसेका छन्। कसैले सामान्य घर खर्चका लागि त कसैले व्यवसाय तथा कृषि प्रयोजनका लागि जग्गा नै धितो राखी ऋण लिएका थिए। ऋण लिनकै लागि अधिकांशले आफ्नो नाममा भएको जग्गा र अन्य अचल सम्पत्ति साहुका नाममा नामसारी गरेको पाइएको छ। बैंकिङ प्रणाली मार्फत ऋण लिन झन्झट हुने भन्दै उनीहरूले विभिन्न व्यक्तिहरूबाट ऋण लिने गरेका थिए। ऋण चुक्ता नभएसम्म जग्गाको लालपूर्जा साहुका नाममा गर्ने र ऋण चुक्ता भएपछि जग्गा फिर्ता गर्नुपर्ने शर्त उल्लेख गरी दुई पक्षबीच लेनदेन भएको देखिन्छ। तर पैसा ब्याजमा लगाउनेहरूले सोझा साझा सर्वसाधारणलाई झुक्याई शर्त विपरीत जग्गा हडप्ने गरेका छन्। ढेर पैसा चाहे लागल तो हमारा पैसा खोजना कर रहा पूरा आँखी लिकर गिलास तो दलाल वैसी बटेबे नहीं करल ई आधार से पैसा निकलवाई थी कह के ब्याज में कहल। अब हमरे तो दुखे सेटल पैसा चाहना रहे हमरे पैसा ले ली 3 लाख तो तेकर बाद में का हुई 3 लाख पैसा ले ली हमरे। अब हमारू 20 लाख निकल पता ही नहीं रहे। अब का हुई कले से जब बैंक यहाँ नीलाम हुई लागल तो बैंक आयल हमार घर तब पता हुई यहाँ तो पाछे तो गाँव में नहीं हो कि उहे उच्च करे लागल तो अंते बैठे लागल अंते खाए लागल अंते बैठक करे लागल हमार पता ही नहीं। तब वस्ते कस्ते कहीं ना खेतो मनाई ना बस वस्ते अब
सब बेच देहल कह के अब जगत और बेच गेल कह के ऋण नहीं टीरत हुई वो टीरले आती बहुत फे आधा टीरले आती आधा कहो बाप हम तब अब जग्गै नै उब्जनी खाए नै पाए लगली तो कैसे के तिरब अहिले बैंकले उनीहरूका नाममा करोडौंको ऋण देखाएको छ। बैंकको ऋण तिर्न नसक्दा कतिपय घरबार विहीन भएका छन् भने कतिपय न्यायको माग गर्दै न्यायिक अड्डाहरूमा धाउने गरेका छन्। तर यता जिल्ला प्रहरी कार्यालय कैलालीले भने हालसम्म उजुरी नै नपरेको दाबी गरेको छ। मानिसहरू बढी ब्याज पाउने लोभमा मिटर ब्याजमा लगानी गर्दा बैंक वित्तीय संस्था र सहकारी संस्थाको निक्षेप सङ्कलनलाई असर पार्दै गरेको छ। यसैगरी कर्जा लिएर मिटर ब्याजमा लगाउनेहरूले समयमै ब्याज र किस्ता तिर्न नसक्दा पनि बैंकिङ क्षेत्रको कारोबारलाई असर पुगेको छ। दर्शकवृन्द, हामीले यो मिटर ब्याजको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। लेनदेन व्यवहारिक जीवनको नियमित प्रक्रिया हो। मानिसको आवश्यकता, कारोबार तथा आर्थिक हैसियतका आधारमा धेर थोर लेनदेन सबैले गरेकै हुन्छन्। लेनदेनले मानिसको व्यवहारिक जीवनका नियमित, आकस्मिक तथा भइपरि आउने आर्थिक गर्जो टार्ने काममा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। कतिपयको लेनदेनलाई नै मुख्य व्यवसाय वा आधार बनाएर जीवनयापन गरिरहेका हुन्छन्। लेनदेनमा धेरै ब्याजको प्रलोभनमा पर्दा कतिपयले सावा रकम समेत गुमाउनु पर्ने अवस्था आउन सक्छ भने कतिले सावाभन्दा बढी ब्याज कुम्ल्याउने सपना साँचेर जोखिमपूर्ण लगानी गरिरहेका हुन सक्छन्। पछिल्लो समय मिटर ब्याज, चक्रवर्ती ब्याज लगायतका चक्करमा फसेर ठुलो शास्ति र हैरानी बेहोरेका तथा कतिपयले श्री सम्पत्ति सकेर सडक छाप भएका घटनाहरू पनि देख्न सुन्न पाइन्छ। बेला बखतमा हामीले यो प्रसङ्ग राख्यौँ। यति बेला हामीसँग यसैसँग विषयमा कुराकानी गर्नका लागि स्थानीय पीडित हुनुहुन्छ हरिप्रसाद चौधरी, उहाँसँग हामी कुराकानी गर्छौँ। हरिजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हरिजी हजुर, हामी हरिप्रसाद चौधरीसँग जोडिने प्रयासमा छौँ। हामीले यो कैलालीको प्रसङ्ग, धनगढी कैलालीमा मिटर ब्याजको यो अवैध धन्दा मौलाउँदै गएको र छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम बढाएको भन्ने प्रसङ्गमा रहेर हामीले कुराकानी गऱ्यौँ। विशेष गरी मिटर ब्याजको सन्दर्भमा हेर्ने हो भने मुलुकी देवानी संहिता 2074 को लेनदेन सम्बन्धी व्यवहारको दफा 478 ले साउले ऋणीसँग ब्याज लिन पाउने व्यवस्था त गरेको छ। लेनदेन सम्बन्धी लिखत हुँदा लिखतमा ब्याज लिने दिने कुरा उल्लेख भएकोमा साउले ऋणीबाट लिखतमा लेखिए बमोजिमको ब्याज लिन पाउने उल्लेख छ। यसरी साउले ऋणीबाट लिन पाउने ब्याजको रकम सावा रकमको वार्षिक 10% भन्दा बढी हुन भने नहुने स्पष्ट व्यवस्था गरेको छ। तर त्योभन्दा बढी मिटर ब्याजमा ब्याज लिने प्रचलन रहेको छ। यति बेला फेरि हामीसँग हरिप्रसाद चौधरी जोडिनु भएको छ। हरिजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हामी हरिप्रसाद चौधरीसँग जोडिने प्रयासमा छौँ र यो एउटा जल्दो बल्दो समस्या हो। यो हामीले कैलालीको प्रसङ्ग उठाउँदै गर्दा कैलालीमा मात्रै होइन, अन्यत्र पनि यस्ता किसिमका समस्याहरू रहेका छन्। तसर्थ यस प्रकारको समस्या तपाईँ हाम्रो घर परिवार सदस्यहरूमा पनि आइपरेको छ कि हामीले सोच्न बाध्य हुने अवस्था छ अथवा आइपर्न सक्छ भन्ने कुरोलाई पनि मध्यनजर गरेर आफ्नो परिवार र छरछिमेकलाई आजैदेखि सजग बनाउन जरुरी छ। किनभने मिटर ब्याजका नाममा उठीवासका घटनाहरू धेरै सुन्न सकिन्छ। हामीले यो धनगढीमा मिटर ब्याजको यो अवैध धन्दाको सन्दर्भ राख्यौँ। कसैलाई फाइदा पुगेको छ, अवैध धन्दा सञ्चालन गर्नेले मोटो रकम असुल नपाउँदा फाइदा पुगेको छ। कतिपय मिटर ब्याज सञ्चालन गर्नेहरू नै जसले लगानी गर्छन् तिनीहरू फसेर घरबार विहीन भएको समाचारहरू पनि हामीले सुन्दै आएका छौँ। त्यसकारणले लिने र दिने दुवै सजग हुन जरुरी छ र पैसा मोटो रकम कमाउने लालसामा यस्ता किसिमको क्रियाकलाप गर्दा, कानुन विपरीत कामहरू गर्दा फस्न सक्ने अवस्था रहन्छ। यति बेला हामीले यो कैलालीको प्रसङ्ग यहाँ राख्यौँ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 मा पर्ने बनवर्षा, त्यस्तै गरी जवलपुर, कोटा, तप्पा र नकफोडुवाका थुप्रै
स्थानीयहरू यति बेला मिटर ब्याजको पासोमा फसेका छन् र यो मिटर ब्याजको पासोले घरबार विहीन भएका छन् कतिपय भनेदेखि कतिजना भागी भागी लुकी लुकी हिँड्नुपर्ने अवस्था समेत बनेको छ। यति बेला हामीसँग अर्का स्थानीय पीडित मक्खु चौधरी जोडिनु भएको छ। हामीले हरिप्रसाद चौधरीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँसँग सम्भव भएर हामी मक्खु चौधरीसँग कुराकानी गर्छौँ। उहाँसँग कुराकानी गर्ने प्रयासमा थियौँ तर फोन काटियो भन्ने मैले जानकारी पाएको छु। यो प्राविधिक कारणले हुनसक्छ। हामी उहाँसँग त्यस्तै गरी हामी पीडक भनिएका परशु चौधरीसँग पनि हामी जोडिने प्रयासमा छौँ र यो विषयलाई यो मिटर ब्याजको विषय उहाँहरूले लिने लेनदेन र कतिपयले घरबारी नै पास गरिदिएर लोन लिने र पछि तिरिसकेपछि फिर्ता लिने भन्ने सम्झौता गर्ने तर सम्झौता अनुसार काम नभएपछि जसले पैसा दिएको हुन्छ र जसको नाममा जग्गा पास गरिदिएको हुन्छ उसले तत्कालै जग्गा बेचिदिएका यो दुईवटा प्रसङ्ग हामीले रिपोर्टमा राखेका छौँ। जहाँ हामीले एकजना जो हरिप्रसाद चौधरी जसले 2072 सालमा घर खर्च र ट्र्याक्टर खरिदका लागि भन्दै उहाँले गौरी गङ्गा नगरपालिकाका मसुरिया रमेश घिम्रेसँग 20 लाख ऋण लिएको र ऋण लिँदा आफूसँग भएको 18 कट्ठा जमिन 5 वर्षमा फिर्ता पाउने गरी घिम्रेको नाममा पास गरेको तर घिम्रेले शर्त विपरीत जग्गा आफ्नो नाममा लिएको भन्ने कुरा हामीले यहाँ बीच राखिसकेको छौँ। यति बेला हामीसँग मक्खु चौधरी हुनुहुन्छ। मक्खुजी हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अब हामीले यहाँले मिटर ब्याजमा पैसा लिएर आफ्नो सम्पत्ति घर जग्गा गुमाउनु भएको एउटा प्रसङ्ग राख्यौँ। तपाईँले कति पैसा लिनु भएको थियो र कति ब्याज दिने भनेर यहाँले कबुल गर्नुभएको थियो? त्यो मलाई थाहा थिएन हजुर। अब त्यो दिनेवाला त्यो परसु हो। हामीलाई त बुढाबुढीलाई थाकेर कस्तो गर्यो के गर्यो कतिमा निकाल्यो ब्याज निकाल्यो के गर्यो हामीलाई त्यस्तै फसाइदियो। अब हामी त घरमा बस्ने जग्गा छैन के कहाँ गएर बस्ने अब त्यो त्यस्तो समस्या आइराख्यो। तपाईँको पैसा चाहिँ तालमा बसेर जिन्दगी बिताउने अवस्था त्यहीँ अब चौकीदारी गरिराखेका छौँ। त्यो अवस्था छ हामीहरूको। अब अहिले बसिरहेको घर चाहिँ अब तपाईँले छोड्नुपर्ने भनेर तपाईँलाई भनेको छ? हजुर त्यो खाली गरेर भन्छ खेत खाली गरेर अब कहाँ गएर बस्ने अब खाली गरेर हामी। तपाईँले पैसा चाहिँ कति लिनुभएको थियो? हजुर पैसा कति लिनुभएको थियो तपाईँको भान्जा पर्ने परशु चौधरीसँग? परशु भान्जा पर्ने अब खै कति रुपियाँ लियो तिमीसँग फोन गरेर सोधेनौ? सोध्नु त्यो उसको नम्बर हो 9815। ठिक छ उहाँसँग पनि हामी कुराकानी गर्छौँ। उहाँसँग हामी फोनमा कुराकानी गर्ने प्रयासमै छौँ। अब तपाईँले ब्याज तिर्नुपर्ने थियो के अरे पैसा तिर्नुपर्ने थियो अनि त्यो कागज गर्दा चाहिँ कागज गरेको छ कि छैन तपाईँहरूले? कागज गरेको अब खोइ त्यहाँ मालपोतमा कागज गरायो खोइ कति रुपियाँ हो कति के हो हामी त त्यस्तो घर बनाइदियो हामीलाई। तपाईँलाई केही पनि थाहा छैन? तपाईँले पैसा लिनुभयो कागज गरेको नगरेको के हो भन्ने कुरा तपाईँलाई केही पनि थाहा भएन? हजुर हामी त सहयोग जस्तो माग्यो हामीसँग। अब त्यो हामीले सहयोग दियो अब त्यो पनि अब त्यस्तो गराइदियो अवस्था अब हामीहरूलाई धेरै आफतमा पारिदियो। अब कहाँ गएर बसौँ हामी त्यो चिन्ता छ हामीहरूको। अब अहिले यो तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ? परिवारमा बुढाबुढी हामी यहाँ छौँ। छोरा दुईटा छन् काठमाडौँ। त्यहाँबाट अब गाली गरिराखेका हजुर गाली गरिराखेका छन्। अब के गर्ने अब कहाँ जाने रोडमा गएर बस्ने हुने भिख माग्ने अवस्था गाली गरिराखेका छन् बुढाबुढीलाई अब हामीलाई छोरालाई। अब अहिले त्यो जग्गा किन बेचेको भनेर भन्दा के भन्छन् तपाईँको भान्जाले? हजुर मक्खुजी हामीसँग मक्खु चौधरी हुनुहुन्थ्यो र उहाँले आफन्त भनिएका गाउँकै नजिकका नाता पर्ने
परशु चौधरीलाई उहाँले जग्गा दिनुभएको भन्ने उहाँको कुरा हो। उहाँका बोलीहरूबाट पनि थाहा हुन्छ उहाँको यो सोझोपना, उहाँलाई जसरी फसाउने प्रयास भयो यो मिटर ब्याजकै कारण। यति बेला मक्खुजी हामीसँग हुन्छ। मक्खुजी हजुर हजुर, अनि तपाईँले मेरो जग्गा किन बेचिदिएको भनेर चाहिँ सोध्नु भएन? मैले त अब केही कागज बनाएन, ऊ अब सहयोग जस्तो मागो 1-2 महिनाको लागि अब फसाइदियो, 5-6 वर्ष भइहाल्यो। अब कति कहिले पैसा चाहिँ कहिले लिनुभएको यहाँले, कति भयो पैसा? अब मैले 1 रुपियाँ लिए छैन, त्यो जग्गाको 1 रुपियाँ पनि म देखेकै छैन पहिले कुरो त। हजुर पैसै देखे छैन, कति लियो के गर्यो त्यो परशुले। तपाईँले पैसा पनि लिनुभएको छैन? छैन, 1 रुपियाँ लिएको छैन। अनि जग्गा चाहिँ कसरी पास गरिदिनु भयो त यहाँले? फेरि फिर्ता गरिदिन्छु, त्यो खै कसरी गरायो त्यो उहाँ गएर मालपोत कार्यालयमा फिर्ता गरिदिन्छु भनेर सहयोग जस्तो लाग्यो। ठिक छ, अनि त्यो भन्छ हो न फिर्ता गरिदिन्छ भनेर। यहाँले पैसा पनि आफ्नो हातमा पाउनु भएको छैन, तर जग्गा चाहिँ अब पास गरिदिनु भयो, मालपोतमा गएर तपाईँले साइन गरिदिनु भयो, ल्याप्चे लगाइदिनु भयो, उहाँले जग्गा लगिदिनु भयो, बेची पनि दिनुभयो। हजुर हजुर त्यस्तै भयो। हुन्छ मखुजी, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यो विषयमा उहाँको यो जग्गा जसले लिएर बेचिदिनु भएको भनेर उहाँले आरोप लाउनु भएको छ परशु चौधरी, उहाँसँग पनि हामी जोडिने प्रयासमा छौँ र उहाँसँग हामी कुराकानी गरेर यो विषयलाई हामी निर्कुलमा निकाल्ने प्रयास गर्नेछौँ। र हामीले यो मिटर ब्याजको यो पासोको सन्दर्भमा हामीले एउटा रिपोर्ट प्रसारण गरिसकेपछि यति बेला हामी सम्बन्धित पक्षसँग कुराकानी गर्ने प्रयासमा छौँ, जोडिने प्रयासमा छौँ। र यो कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 मा पर्ने बनबार्सा, त्यसै गरी जबलपुर, कोटा, तप्पा लगायतका स्थानको यो प्रसङ्ग हो। र सोझा साझा स्थानीयहरूलाई मिटर ब्याजमा पैसा लगाएर त्यसको नाममा जग्गा आफ्नो नाममा पार्ने र बेच्ने काम भएको छ। हामीले 2वटा प्रसङ्ग जस्तो मक्खु चौधरीको यो प्रसङ्ग, त्यसै गरी हामीले हरिप्रसाद चौधरीको जो 2 जना पीडित हुनुहुन्छ उहाँहरूको अवस्था हेर्यो भने करिब करिब उस्तै छ। त्यस्तै गरी कृष्ण चौधरी जो पीडित स्थानीय हुन्, उनीहरू सबैको व्यथा उस्तै छ। र यो मिटर ब्याजको नाममा जसरी उनीहरूको सम्पत्ति हडप्ने काम भयो र अहिले घरबार विहीन भएका छन्, यसले एउटा सामाजिक रूपमै घरबार विहीन भएर हिँड्नुपर्ने एउटा मनोवैज्ञानिक त्रास सँगसँगै अब बाध्यात्मक अवस्था पनि बन्दै गएको छ। हामीले पीडक भनिएका परशु चौधरीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। हामी उहाँसँग यो कार्यक्रम अवधिमा कुनै पनि समय उहाँको फोन लागेर उठेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र यो विषयलाई हामी जोड्नेछौँ। अब भने हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। खोलानाला र ताल तलैया सार्वजनिक सम्पत्ति हुन् भन्ने आम नागरिकको बुझाइ छ। प्राकृतिक सम्पदा तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व आम नागरिकको हुन्छ। यसमा अझै भन्नुपर्दा सरकारको बढी जिम्मेवारी र दायित्व हुन्छ। तर नेपालमा यसको ठिक विपरीत हुँदै आएको पाइन्छ। प्राकृतिक सम्पदा तथा सार्वजनिक सम्पत्तिको दोहन गर्ने कार्य बढ्दो छ। यसको एउटा उदाहरण हो सुनसरीको रामधुनी 6 स्थित दत्तकिचा खोला दोहन। दत्तकिचा खोलालाई नै जोखिममा पारेर उत्खनन भएपछि स्थानीयहरू आन्दोलित बनेका छन्। धरानको सेउती खोला हुँदै बग्ने यो खोलामा अहिले माटो र बालुवा उत्खनन गर्दा खोला आसपासका बस्ती र खेतीयोग्य जमिन जोखिममा परेका हुन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ। रात दिनै ट्र्याक्टर आएर खोला उत्खनन गर्न थालेपछि रामधुनी 6 का ढेडु बस्तीका स्थानीयहरू खोला संरक्षणको लागि आन्दोलित भएका हुन्।
साथै खोला नजिकको निजी जमिनवालाहरूले पनि खोलालाई जोखिम बनाएर माटो बेच्ने गरेका कारण खोला बर्खायाममा खेतीयोग्य जमिनतिर पस्ने जोखिम बढेको छ। खोला आसपासका सयौं बिघा जमिनमा व्यावसायिक तरकारी खेतीका साथै गहुँ र धानको राम्रो उत्पादन क्षेत्र हो। गत महिनाको कार्तिकमा आएको बेमौसमी बाढीले खोलाको धार उत्तरबाट साँघुरिँदै दक्षिणतर्फ परिवर्तन भएका कारण अब बर्खायाममा आउने सानो बाढीले पनि खोला खेतीमा पस्ने निश्चित छ। अहिले बगिरहेको खोला 300 मिटर उत्तरमा थियो। अचम्म त के छ भने यो खोला अहिले व्यक्तिको जमिनमा बगिरहेको छ। खोला कसले खनिरहेको छ स्थानीयहरूले बुझ्न खोज्दा ज्यान मार्नेसम्मको धम्की आउने गरेको स्थानीय बताउँछन्। खोला नालाको यो तपाईको सुधारको लागि वार्षिक गरेर तपाईको नेपाल सरकारबाट बजेट आइरहेछ। खोइ त यो यस्तै हो, यो सुधार गरेको यही हो। यहाँ हेर्नु, यस्तो यो माटो काटेर यसरी बेचिरहेछ, यसरी बेच्न पाउँदैन। जबकि एउटा नियममा जानुपर्छ, जे पनि यो माटो काट्दाखेरि कसैलाई सल्लाह लिनु पर्यो। तपाईको गाउँपालिकामा वडा कार्यालयमा गएर त्यहाँ सिफारिस ल्याउनु पर्यो। यो यतिकै आफ्नो मनले आफ्नो जग्गा हो भने पनि आफ्नो जग्गाको माटो काट्न पाइँदैन। खोला उत्खनन भएको विषयमा प्रशासन र स्थानीय सरकारलाई धेरै पटक जानकारी गराउँदा पनि खोला संरक्षणमा कसैको ध्यान नगएको स्थानीयहरूको गुनासो छ। गाउँकै ट्र्याक्टरहरू छ मेन चाहिँ। उहाँ चाहिँ के छ भने त्यो गाउँको ट्र्याक्टरहरू तपाईँको चाहिँ बिहानै पनि बेलुका पनि जतिखेर पनि उठाइदिने। अब नजिकै भएकोले गर्दाखेरि सजिलो हैन। प्लस यो उहाँकै जग्गाहरू पर्छ हैन, म आफ्नो जग्गामा खनिरहेको छु भनेर चाहिँ एकदम तपाईँको चाहिँ र कोही कोही बेला त धमकी पनि दिने। बाढी पहिरो आयो भने हाम्रो खेत जुन छ अन्न बालीहरू छ तिनीहरूलाई चाहिँ नासिन सक्छ र प्रत्येक साल त्यसरी भइरहेछ। यसपालि पनि त्यहाँ बाढी आएर पुरै गयो। अब जुन जुन ठाउँमा माटो उठाएको छ त्यो ठाउँमा बढी प्रेस गरेर त्यहाँबाट बाढी गएर तपाईँको माथि उछलेर गएर अनि धेरै बाली नाली गुनास गरेको छ। दत्किचा खोलामा आएकै बाढीका कारण अघिल्लो वर्ष चाइनिज क्याम्प नजिक सिंचाइको बाँध समेत भत्काएको थियो। स्थानीयहरूका अनुसार यो खोला संरक्षण र बाँध बनाउन रामधुनी नगरपालिका 6 नम्बर वडाले बजेट छुट्याए पनि काम भने नभएको बताइएको छ। जथाभावी खोला उत्खनन गर्ने केही ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएर छाडे पनि अहिले खोला उत्खनन भइरहेको स्थानीयको दाबी छ। प्राकृतिक स्रोत साधनको उपयोगले समृद्धि दिन्छ। वास्तवमा प्रकृतिले निःशुल्क रूपमा हामीलाई दिने ती साधनको दुरुपयोग भयो भने विनाश निम्तिन्छ। हामीले अघि पनि भन्यौँ, देशभर चलेको डोजरे विकास, शालिग निर्माण, भ्यू टावर निर्माण जस्ता कथित विकासबाट राज्यको ठुलो धनराशि दुरुपयोग भइरहेको छ। स्थानीय तहहरूले आय जुटाउने नाममा प्राकृतिक स्रोत साधनमाथि लुटमा दिएको छुटले अर्को विकराल स्थिति पैदा गरिरहेको छ। अहिलेको प्रसङ्ग हो सुनसरीको रामधुनी 6 स्थित दत्तकिचा खोलाको, जहाँ खोला दोहनमा सम्बन्धित पक्षले अपनाएको मौनता आश्चर्यजनक देखिन्छ र खोला दोहनले उब्जाउ जग्गा समेत प्रभावित हुँदासम्म पनि सरकारवाला निकाय मौन किन भन्ने विषय उठेको छ, यो प्रश्न उठेको छ। हामीले यो विषयलाई कार्यक्रममा राख्यौँ र यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामी स्थानीय तहका जनप्रतिनिधिसँग विशेष गरी हामी जोड्ने प्रयास छौँ। हिजोका दिनमा गाउँ गाउँमा सिंहदरबारको नारा लिएर जाँदै गर्दा गाउँलाई सिंहदरबारको अधिकार लिएर जाने र नगरपालिकाहरूले त अझ भन्ने हो भने स्मार्ट सिटीका नाराहरू खुब बिकाएका थिए। रामधुनी नगरपालिका पनि एउटा नगरपालिका हो र यस क्षेत्रका जनताले जुन हिजो जनप्रतिनिधिहरू निर्वाचित हुँदै गर्दा, निर्वाचनमा भाग लिँदै गर्दा उनीहरूले देखाएको सपनालाई आफ्नो सपना बनाउँदै जसरी मत प्रकट गरे र उनीहरूलाई जिताएर पठाए, आज आफ्नै घर जग्गा, खोला नाला, प्राकृतिक सम्पदाहरू मास्दिँदै जाँदा प्रभावित बन्दै गएका छन् र आफ्ना जग्गाहरू नै डुबानमा पर्ने अवस्थामा पुगेको देखिन्छ। हामीले यो प्रसङ्ग यहाँहरू बिच राख्यौँ र हामी स्थानीय जनप्रतिनिधिसँग जोडिने प्रयासमा छौँ, कुराकानी गर्ने प्रयासमा छौँ र यो दत्त खोला, विशेष गरी यो दत्तकिचा खोला
सुनसरीको जुन रामधुनी 6मा पर्छ यो दोहन गरेसँगै त्यहाँका स्थानीयहरू जोखिममा परेका छन् र उनीहरूले आन्दोलित पनि भएका छन्। उनीहरूले प्रश्न उठाइरहेका छन् यो प्राकृतिक स्रोत साधनमाथिको दोहन कहिलेसम्म भनेर उनीहरूले प्रश्न उठाइरहेका छन् र स्थानीय तहहरूले पनि राजस्व सङ्कलनका नाममा यस्ता किसिमका रकमहरू उठाउने लालसामा यस्ता किसिमका गतिविधिहरू गर्दा यति बेला स्थानीयहरू पीडित बन्दै गएका छन्। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि रामधुनी नगरपालिकाका जनप्रतिनिधि केशव प्रसाद गौतम हामीसँग हुनुहुन्छ फोन सम्पर्कमा। उहाँसँग हामी कुराकानी गर्छौँ। केशवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हामीले यो भर्खरै एउटा रिपोर्ट राख्यौँ। अब तपाईँ त पक्कै अब जानकार हुँदै हुनुहुन्छ, स्थानीय हुनुहुन्छ। अब यो दत्तकिचा खोला दोहनको प्रसङ्ग जहाँ स्थानीयहरूले आवाज उठाइरहेका छन्, स्थानीयको जग्गा जमिन नै अब भोलि बाढी आयो भने नबगाउला भन्ने अवस्था छैन। यो अवस्था हुँदासम्म यहाँहरू किन मौन रहनुभयो भन्ने मेरो प्रश्न यहाँलाई। हामीले हाम्रो प्रयास चाहिँ निरन्तर त्यसलाई चाहिँ रोक्ने प्रयासहरू हामीले गरिरह्यौँ होइन। अहिलेसम्म हामीले हाम्रो तर्फबाट गऱ्यौँ। भर्खरै पनि हामीले एउटा चाहिँ उपभोक्ता समिति भनेको संरक्षण समिति गठन गरेका छौँ। संरक्षण समितिको मार्फतबाट पनि त्यो अत्यधिक चाहिँ चोरी भएको कारणले गर्दाखेरि र हामीले निरन्तर रूपमा पुलिस प्रशासनहरूलाई पनि प्रयोग गरिरह्यौँ। यो विषयमा हामी पटक पटक हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि मेरो नेतृत्वमा पनि हाम्रो मेयर साहबतिर पनि डेलिगेसन गयौँ होइन। हजुर। तथापि हाम्रो चाहिँ प्रयास त्यो रोक्ने प्रयास हुँदै गर्दाखेरि अहिले चाहिँ यो अहिले चाहिँ धेरै नियन्त्रणमा आएको थियो होइन। नभन्दा योभन्दा अगाडि चाहिँ अत्यन्तै बढी नै थियो। यस्तै छ सर अहिलेको कुरा। अझै पनि जस्तो यहाँले केही हदसम्म कम भयो भन्दै गर्दाको अवस्था पनि यस्तो छ जुन हामी दृश्यमा पनि देखाइरहेकै छौँ। यो पूर्ण रूपमा यसलाई रोक्न नसक्ने अवस्था चाहिँ किन रह्यो? जसले त्यो उत्खनन गर्छन् ती उत्खनन गर्ने व्यक्तिहरू कस्ता खालका व्यक्तिहरू हुन् र यहाँहरूले नसकेको? जस्तो आजको सन्दर्भमा चाहिँ जहाँ आज नै तपाईँहरूले गर्नुभएको हो भने चाहिँ आजको उत्खनन गरेको जुन छ त्यो चाहिँ हाम्रो चाहिँ जङ्गलको क्षेत्र त्यो क्षेत्रमा खोलाले चाहिँ यता जङ्गल कटान पनि गरेको, त्यसले आफ्नो बहाव परिवर्तन गरेको कारणले गर्दा हामीले त्यसलाई पनि नियन्त्रण गर्ने र हाम्रो चाहिँ वनसँग सामुदायिक वनसँग हाम्रो चाहिँ सहकार्यले गरेर हामीले त्यो हाम्रो स्थानीय वडाले छुट्याएको योजनामा चाहिँ आवश्यक पर्ने चाहिँ नीति निकालेको हो होइन। यो चाहिँ हाम्रो अहिले भइरहेको हामीले त यो 1-2 दिन भयो, केही दिन भयो यो हामीले यो अगाडिको चाहिँ यो चाहिँ चोरी नियन्त्रण नै भएको हो होइन। हजुर। हामीले चाहिँ गर्दै गर्दा अब यो कस्तो रहेछ भनेदेखि रातिको समयमा आएर चोरी निकासी गर्ने होइन। कहिले कहिले चाहिँ दिउँसो पनि हुने होइन। राति अब त्यत्रो धेरै थाहा नहुने चाहिँ हाम्रो अब जनताहरूलाई आफ्नो निद्रामा परेको कारणले गर्दा थाहा नहुने। तर दिउँसोको हकमा चाहिँ हामीले रोक्ने प्रयासहरू पुलिस प्रशासन प्रयोग गरेर हाम्रो आफ्नो हिसाबले पनि हामी चाहिँ गर्दै आएको थियो। जस्तो स्थानीयहरूले आरोप लगाइराख्नु भएको छ क्या, उहाँहरूले यहाँ भन्नु पनि भएको छ यो कसले उत्खनन गर्छ किन गर्छ भनेर बुझ्न खोज्यो भने ज्यान मार्ने धम्कीसम्म आउने अवस्था छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यी उत्खनन गर्ने व्यक्तिहरू चाहिँ खास कस्तो प्रकृति के हुन्? उनीहरू गुन्डागर्दी शैलीमा काम गर्ने हुन् कि के हो खास? यो अब यस्तो हो, अब हामीले चाहिँ अब गाडी साहुहरूलाई चाहिँ कतिपट्टि राखेर चाहिँ कुरा गर्दाखेरि यो तपाईँहरू के हो भन्दाखेरि खोइ अब हाम्रो गाडीको चाहिँ लेबरहरू गएर गरे भनेर चाहिँ उतातिर देखाइदिने होइन, त्यो खालको चाहिँ उहाँहरू पन्चिने खालको चाहिँ कुरा गरिराख्नु पर्छ। र हामीले पक्रिँदाखेरि पक्रेर चाहिँ जतिसम्म चाहिँ गरेछ पुलिसले पक्रेर ल्याएर चाहिँ हामीले नगरपालिकाबाट प्रति ट्र्याक्टरको 5,000को दरले पनि जरिवाना गराइरहेको अवस्था पनि हो। अब स्थानीयको यो जग्गा जमिन जहाँ उब्जाउ हुन्छ, घर जग्गाहरू रहेका छन्, त्यसलाई सुरक्षित गर्नका लागि चाहिँ यहाँहरूको योजना के छ त? अब त्यसो भए अब हामीले नदी नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामीले तारजालीहरू गर्ने होइन, यिनै कुराहरू चाहिँ हामीले गऱ्यौँ। तर चाहिँ रह्यो के भन्दाखेरि यो बढी आउने जुन चाहिँ चोरी निकासीहरूलाई चाहिँ हामीले पनि पक्कै पनि नियन्त्रण गर्न सकेनौँ। यो चाहिँ यो खालको अवस्था चाहिँ हो र हामीले खोलामा होइन क्रेटिङ गर्ने त्यसलाई चाहिँ रोक्ने खालको त्यो खालको अवस्था चाहिँ हाम्रो प्रयास चाहिँ हामीले गरिरहेका छौँ। तथापि पनि यो हाम्रो प्रयास चाहिँ यो हर सम्भव चाहिँ
हाम्रो प्रयास गर्दा गर्दै पनि पुरा चाहिँ भएको चाहिँ अवस्था छैन। अब यसमा यहाँहरूको वडा स्तरबाट वडाको तर्फबाट यहाँले गरेका पहलहरू आफ्नो ठाउँमा होलान्, तर सिङ्गो नगरपालिकाको तर्फबाट चाहिँ कुनै यसलाई तटबन्ध गर्ने या त्यहाँ दोहन हुन नदिनका लागि अन्य प्रयासहरू गर्ने भन्ने कुरा चाहिँ नगरपालिकातर्फबाट चाहिँ पूर्ण रूपमा सहयोग पाउनु भएन कि के हो यहाँले? अब नगरपालिका भन्नु पनि वडा नै हो होइन, वडा र नगर भनेको एउटै अभिन्न अङ्ग। मैले चाहिँ यहाँ नगरपालिका भनेर अलिकति जोड्न खोजेको छ, मेयर उपमेयरहरूबाट जो अलिकति बढी झन् जिम्मेवार हुनुहुन्छ नि उहाँहरूको चाहिँ कुरा गरेको। अब यस्तो जति संवेदनशीलता म त्यहाँको भएको कारणले चाहिँ जसरी बुझ्छु होइन, त्यसको क्षति चाहिँ पर्दाखेरि आफैले भोग्ने कुरा र अरू परबडामा अलिक फरक चाहिँ आउँदो रहेछ, त्यसको गम्भीरतालाई पनि त्यो मानवीय स्वभाव अनुसार त्यो हेरिँदो रहेछ भन्ने कुरा चाहिँ मैले मनन गरेको थिएँ। अब यो अहिले पछिल्लो समय चाहिँ यहाँहरूले अलिकति कम हुँदै गएको छ भनेर भन्नुभयो नि, यो कम चाहिँ के कारणले गर्दा भएको हो र के गर्दै हुन्छ त्यो प्रयास चाहिँ के भएको हो? खास उपभोक्ता समिति यहाँहरूले त्यो उपभोक्ता समिति या त्यो संरक्षण गर्ने भनेर जो समिति गठन गर्नुभयो त्यसबाटै भएको काम हो? त्योबाट एउटा प्रयास पनि भयो र धेरै चाहिँ अगाडिदेखि उत्खनन गरेर लगिसकेको कारणले गर्दाखेरि पनि स्रोतहरू घटेको कारणले पनि यो खालको अवस्था चाहिँ आएको हो, कमी हुनुको पछाडि चाहिँ। अब जस्तो गएको वर्षकै सन्दर्भमा हेर्ने हो भने जुन बेमौसमी वर्षा भयो त्यसले पनि त्यहाँ खोलाको धार परिवर्तन गरेको देखिन्छ। अब बर्खा लाग्दैछ, बर्खा लागिसकेपछि त झन् त्यहाँका स्थानीयहरू त जोखिममा रहे नि होइन, तपाईँले त नजिकबाट निहाल्नु भएको छ। हजुर के छ उहाँहरूको? यस्तो छ, अब हाम्रो चाहिँ रामधुनी नगरपालिकाको 7 नम्बर वडा कार्यालयलाई के अरे वडालाई चाहिँ चौती खोलाले चाहिँ त्यो चौती खोला ठ्याक्कै 5 किलोमिटरको दूरी लम्बाइ छ त्यसको। त्यो भएकोले गर्दाखेरि अलि बढी संवेदनशील ठाउँहरूमा हामीले चाहिँ त्यो तारजाली गर्दै हाम्रो वडाको प्रयास चाहिँ गर्दै आएका छौँ होइन। केही चाहिँ अब त्यो एक ठाउँमा चाहिँ हामीले सिँचाइको पनि सहयोग लियौँ, हाम्रो जलस्रोत सिँचाइ डिभिजन कार्यालयबाट त्यहाँबाट थोरै सहयोग चाहिँ त्यहाँबाट पनि पायौँ गत वर्ष होइन। नभएदेखि हाम्रो वडाकै बजेटबाट चाहिँ हामीले गर्दै गर्दै अब जनप्रतिनिधिको यहाँहरूको कार्यकालको हिसाबले करिब अन्त्यमा हुनुहुन्छ। अब नयाँ चुनाव लागिसकेको छ, चुनावको सरगर्मीले पनि चोला, यतिखेर स्थानीयहरू त झन् त्रसित हुने अवस्था भयो नि त, काम हुन्छ कि हुँदैन भन्ने चाहिँ अवस्था रह्यो होला नि त। होइन, हामीले गरेको बजेट विनियोजन गरेको छ, काम त हुन्छ। स्थानीय वडाले गरेको काममा त विनियोजन गरेको काममा त्यो त अवरोध आउँदैन होइन, त्यो काम त पूर्ण हुन्छ। सङ्घीय बजेटहरू अथवा प्रदेशतिरको बजेटहरूको विषयमा रोकावट आउन सक्ला होइन, तर हामीले यो चाहिँ नगरसभाले पास गरेर हामीले विनियोजन गरिसकेको बजेटहरूलाई त लगभग त्यसमा चाहिँ आचार संहिता नलाग्ला भन्ने चाहिँ भनेको योभन्दा अगाडि नै, निर्वाचनभन्दा अगाडि नै, यो बर्खाभन्दा अगाडि नै त्यो स्थानीयलाई सुरक्षित गर्ने प्रयास यहाँहरूबाट हुन्छ। त्यो बजेट विनियोजन भएको छ। हस् केशवजी, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो केशव गौतम, जनप्रतिनिधि हुनुहुन्थ्यो रामधुनी नगरपालिका वडा नम्बर 7बाट को जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी यो खोला उत्खनन हामीले यो प्रसङ्ग यहाँहरू बिचमा राख्यौँ, जहाँ कसले उत्खनन गर्छ भनेर थाहा पाउन पनि करिब गाह्रो जस्तो अवस्था स्थानीयलाई परेको छ र सोध्यो भने ज्यान मार्ने धम्कीसम्म आउने गरेको स्थानीयहरूले आरोप लाउने गरेका छन् र यो अवस्था त्यहाँको छ। हामीले यो खोला दोहन, हामीले सुनसरीको यो प्रसङ्ग यो मात्रै होइन, देशभरिका अवस्था करिब उस्तै छन् र प्राकृतिक स्रोत र साधनमाथिको यस्तो अस्वाभाविक दोहनले विपत्ति निम्त्याउने त निश्चित छ नै। त्यसैले बेलैमा सचेत हुन जरुरी छ र यहाँका स्थानीयहरू आफै सचेत भएर आन्दोलित बनेका छन् र उनीहरूले समिति गठन गरेर अहिले त्यो प्राकृतिक स्रोत र साधनको संरक्षणमा पनि लागेका छन्। यो एउटा सुखद पक्ष पनि हो। त्यसरी नै सबै जागरुक बन्ने हो भने यस्ता खोला दोहनहरू, प्राकृतिक स्रोत र साधनमाथिका दोहन अन्त्य हुनलाई सहयोग पुग्थ्यो। अब लागौँ अर्को रिपोर्टतर्फ। त्यसै पनि नेपालको राजनीति विचित्रको छ, तनहुमा त झन् उदेक लाग्दो नै छ। एक वर्ष अघि दमौलीको बुल्दी खोला पुल उद्घाटनको विषयमा जस्तै आइतबार आगलागीको घटना नियन्त्रणमा पनि नेताहरू बीच जस लिने होडबाजी चलेको छ
दमकलबाट मात्रै आगलागी नियन्त्रण सम्भव नभएपछि हेलिकप्टर मगाइएको विषयमा जसले नै होडबाजी देखिएको हो। तनहुबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेरौँ। गत आइतबार बिहान 10 बजे तनहुको व्यास नगरपालिका वडा नम्बर 4 स्थित रहेको भोपाल हार्डवेयरको गोदाममा आग लागि भयो। आगो लागेको आधा घण्टापछि नगरपालिकाको दमकल पुग्यो, तर दमकल छिर्ने ठाउँ नै भएन र दमकल बीचमै रोकियो। हार्डवेयरको गोदाममा रहेका प्लास्टिक जन्य वस्तु लगायत रसायनयुक्त पदार्थ जलिरह्यो। गोदाममा लागेको आगो नजिक आधा दर्जन घरमा पुग्यो। नगरपालिकाको एकमात्र दमकलले आगो निभाउन नसकेपछि पोखरा महानगरपालिकाका 2वटा दमकल, लमजुङ चितवनका 1-1वटा दमकल मगाइयो। सबै ठाउँबाट दमकल आए, तर पूर्ण रूपमा आगो नियन्त्रणमा आएन। 3 घण्टासम्म पनि आगो नियन्त्रणमा नआएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ आफै हेलिकप्टर चढेर आगो निभाउन आए। सिमरिक एयरको हेलिकप्टरले मादी नदीबाट पानी ओसार्दै आगो निभाउन थाल्यो अनि केही समयमा नै आगो पूर्ण रूपमा नियन्त्रणमा आयो। हेलिकप्टरकै कारण आगलागी छिटो नियन्त्रणमा लिन सकिएको बताइएको छ। आगलागीको नियन्त्रणपछि तनहुमा अहिले नेताहरूबीच हेलिकप्टर आफूले ल्याएको भन्दै जसले नै होडबाजी चलेको छ। आगलागी नियन्त्रण गर्न दमकलले मात्र सम्भव नहुने देखेको थाहा भएपछि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडसँग समन्वय गरी आगो निभाउन हेलिकप्टर पठाएको दाबी गर्छन्। यो हेर्नुहोस् उनका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले हालेको फेसबुक स्टाटस। त्यस्तै यता नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले गृहमन्त्री बालकृष्ण खाँडसँग समन्वय गरेर हेलिकप्टर मगाएको दाबी गरे। यो हेर्नुहोस् उनको फेसबुक स्टाटस पनि। उता गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबटे विकले पनि आफूले हेलिकप्टर ल्याएको दाबी गरेका छन्। त्यसै गरी कांग्रेसका नेता एवं पूर्व मन्त्री गोविन्दराज जोशीले पनि आफूले हेलिकप्टर ल्याएको दाबी गरेका छन्। यो हेर्नुहोस् उनको फेसबुक स्टाटस। तर उता तनहुका केही राजनीतिक कर्मीहरूले भने मन्त्री श्रेष्ठको हेलिकप्टर चढ्ने मोहले आगो नियन्त्रणमा ढिलाइ भएको सामाजिक सञ्जाल मार्फत यसरी आरोप लगाएका छन्। यता श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भने आगलागीको घटना थाहा पाउने बित्तिकै गृहमन्त्री खाँडलाई फोन गरेर हेलिकप्टरको व्यवस्था गरेर आफूले हेलिकप्टर लिएको बताएका छन्। आफ्नो कारण हेलिकप्टर आधा घण्टा ढिलो भएको आरोप गलत भएको बताउँदै उनले घटनास्थलमा सहयोग गर्न आफै आएको बताए। लिनु मलाई कुनै पनि लोभ छैन, खालि मेरो चाहिँ अर्जुन दृष्टि भनेको के हो भन्दा यो नियन्त्रणमा आयो कि आएन, यो नियन्त्रणले ल्याउन सकिन्छ कि सकिन्न भन्ने चिन्ता हो। यो जस अबजस भन्ने कुरा यो ठुलो कुरा होइन। तैपनि साथीहरूले कतै के देखेँ सबै मैले अघि नै भनिसकेँ। अहिले 5 दलीय गठबन्धनको सरकार छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, जनमोर्चादेखि लिएर 5 दलीय गठबन्धनको सरकार हो। यो जस अबजस जनतालाई परेको पिरमर्कामा अहिलेको गठबन्धन सरकारले एक्टिभली काम गर्छ भन्ने यो प्रमाण हो। यता व्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपानेले आगो नियन्त्रणमा ल्याउन कोही एकजनाले जस लिन भन्दा पनि सिङ्गो राज्य परिचालित भएकाले नियन्त्रण गर्न सकिएको बताउँछन्। गृहमन्त्रीजीलाई प्रधानमन्त्रीले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, शङ्कर भण्डारीले पनि भन्नुभयो, अब कृष्ण कुमार श्रेष्ठले पनि भन्नुभयो, उहाँहरू सबैले भन्नुभयो। हामीले यताबाट चाहिँ पोखराको मन्त्री, हाम्रो चाहिँ गण्डकी प्रदेशको मन्त्री, आन्तरिक मामिला मन्त्रीजीले पनि गृहमन्त्रीसँग कुरा गर्नुभयो। हाम्रो तर्फबाट हामीले त्यहाँ विपदलाई पनि व्यास नगरपालिकाको तर्फबाट, जिल्ला समन्वय समितिको प्रमुखको तर्फबाट हामीले सबैले प्रयास गरेर त्यो भएको। जब आगो नियन्त्रणमा आयो त्यसपछि कांग्रेसका वरिष्ठ नेता पौडेल, केन्द्रीय सदस्य भण्डारी, गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री विक, पूर्व मन्त्री गोविन्दराज जोशी घटनास्थलमा गएर पीडितलाई सान्त्वना दिन पुगे। यसअघि गत वर्ष मङ्सिरमा पनि तनहुमा पुल उद्घाटनका विषयमा राजनैतिक खिचातानी भएको थियो। त्यति बेला बुल्दी खोलामा निर्माण गरिएको पुल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उद्घाटन गर्ने तयारी गरेपछि तत्कालीन नेकपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका थिए। पुल उद्घाटनको विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन तनहुँ प्रहरीले कर्फ्यू समेत लगाउनु परेको थियो। दुःखद घटना भएको छ तनहुँमा, तर त्यो दुःखद घटनाको समयमा सबैको साथ सहयोगले आगो नियन्त्रणमा पनि आयो।
तर यसको जस लिने होडबाजी चाहिँ बाजीले चाहिँ रमिता देखाएको छ। यति बेला गण्डकीका आन्तरिक मामिला मन्त्री डुबाटे विश्वकर्मा र ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानेले तनहुँबाटै निर्वाचित श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसान हेलिकप्टरमा आउन खोजेपछि आधा घण्टा ढिलो भएको आरोप पनि लगाएका छन्। यता मन्त्री किसानले भने आफैले हेलिकप्टर दमौली लगेर आगो निभाएको दावी गरेका छन्। आगलागी नियन्त्रण गर्न दमकलले मात्र सम्भव नहुने देखेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडसँगको समन्वय गरेर हेलिकप्टर मगाइएको मेयर नेउपानेको भनाइ छ र हेलिकप्टर मगाइए पछि मन्त्री किसान श्रेष्ठ पनि त्यही हेलिकप्टरमा जान्छु भनेकाले आधा घण्टा ढिलाइ भएको भन्ने कुरा पनि छ। र दमौलीका स्थानीय व्यवसायी भोपाल राणाको भोपाल हार्डवेयरबाट सुरु भएको आगलागी अन्य घरमा पनि फैलिएको थियो र तनहुँ प्रहरीका अनुसार 11वटा टहरा र 9वटा पक्की घरमा आगलागीले क्षति पुर्याएको छ र आगलागी नियन्त्रण गर्न पोखराबाट 3वटा, लमजुङबाट चितवनबाट 1-1वटा दमकल लगिएको थियो र पोखराबाट झन्डै 1 दर्जन पानी ट्याङ्कर समेत आगो निभाउन दमौली पुर्याइएको थियो। यति बेला हामीसँग स्थानीय भोपाल आले हामीसँग जोडिनु भएको छ, जसको आगोले क्षति गराएको थियो जसको पसलमा, उहाँको पसलमा। यति बेला उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। भोपालजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो एउटा दुःखद अवस्था रह्यो, यहाँको अब पसल पनि आगलागी भयो, एउटा समस्या रह्यो, तर अब सबैले यति बेला निभाएको भनेर जस अबजस पनि लिने क्रम चाहिँ रहेको छ। तर त्यो हुँदै गर्दा मैले यहाँलाई सोध्न चाहेको चाहिँ के भने, अब क्षति भइसकिसकेपछि यो क्षतिको यहाँहरूलाई बिगो क्षति भरपाई गर्नका लागि स्थानीय तह लगायत अन्यले के आश्वासन दिनुभयो, सहयोगका लागि के पहल भएका छन्? हामी भोपाल आलेसँग जोडिने प्रयासमा छौँ। उहाँको फोन काटिएको छ, केही प्राविधिक समस्या भएको छ आज, किनभने अघि पनि हामीले अन्य व्यक्तिहरूसँग, अन्य हामीले दर्शकहरूसँग जोडिने प्रयासमा पनि अहिले केही समस्या भएको मैले जानकारी पाइरहेको छु र हामीले भोपाल आले मगरसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। हामीले यो तनहुँको प्रसङ्ग यहाँहरू बिचमा राखेका छौँ। कुनै पनि घटना हुनु आफैमा यो दुर्भाग्य हो, नहुनु पर्थ्यो, भयो र भइसकेपछि यसको सबैका प्रयासहरूले काम पनि भए। भोपालजी हजुर नमस्कार। हजुर नमस्कार। हजुर, अब यो अहिले अब तपाईँहरूको जति क्षति भयो यसका लागि चाहिँ स्थानीय तह तथा सम्बन्धित पक्षबाट चाहिँ सहयोगका के कस्ता कुराहरू यहाँहरूलाई आश्वासन दिनुभएको छ, के छ कुरा? हजुर, हाम्रो अब त्यसरी अब आगो लागि भयो त, त्यसपछि हाम्रो अब किसान दाई, शङ्कर भण्डारी लगायत दाईहरू सबै आउनुहुन्छ, मेयर साहबहरू पनि आउनुभयो त्यसमा। अनि उहाँहरूले चाहिँ यो अब राज्यले तपाईँलाई केही हेर्छ, अब हुन त मेरो इन्सुरेन्स पनि छ नि त, अब के कति त्यसले धान्छ सर। अब उहाँ राज्यलेबाट नै म लगायत मेरोबाट क्षति भएको सुरु भएको होइन। अब मेरो दायाँ बायाँको पसलहरू भयो, पछाडि घरहरू भयो, मलाई आफ्नो मात्रै चिन्ता होइन कि मेरो बाहेक अरूलाई पनि क्षति भएको छ। उहाँहरूको मेरो सम्बन्ध चिन्ता चाहिँ मेरो त्यही हो। म अहिले बजार तनहुँ उदाहरण गर्ने बजारको सभापति नै सर। यो सबै नाताले अब म लगायत मेरो व्यापारीहरू, अरू साथीहरू, अब अरू घरबेटीहरू पनि उहाँ साथी भएको छ। जो अब मुचुल चौडाना नगरपालिकाबाट पनि आउनुहुन्थ्यो होइन, अनि जिल्ला प्रहरी कार्यबाट पनि आउनुहुन्थ्यो। उहाँहरूको घरहरूमा म पनि आफै गएर होइन। अब सरकारले के कस्तो हेर्छ, अब यो सुनिअनुसार चाहिँ अब यो नेसनल न्युज बन्या भएर मलाई चाहिँ विश्वास छ कि म लगायत सम्पूर्ण अरू व्यापारी लगायत घरबेटीहरूलाई चाहिँ सरकारले चाहिँ हेर्नु सक्छ। भोपालजी, तपाईँ कतै बाटोमा हुनुहुन्छ जस्तो पनि छ, त्यस कारणले मैले यहाँसँग अन्तिम प्रश्न मैले यहाँसँग सोधेँ। जस्तो यहाँको करिब कति क्षति भयो, समग्रमा कति क्षति भएको रहेछ, अहिले केही त्यसको टोटल तथ्याङ्कहरू आइसक्यो? हजुर, अब अहिले हामीसँग निकाल्दैछौँ, एकदिन त छैन सर होइन। मेरो चाहिँ लगभग खुद्रा प्लस होलसेल जसो भएको भएर मेरो चाहिँ कस्तो नै रड सिमेन्ट जस्ता बाहेक अरू सम्पूर्ण सामान मेरो पसलमा पाइन्थ्यो। अनि अब डेकोरेसन गाइडहरू भएर महँगा सामानहरू भएर मेरो लगभग 8-9 करोड खर्च भएको होला। दुईवटा पसलको हो मेरो चाहिँ, भोपाल हार्डवेयर र बिपी सप्लायर हो। त्यसले गर्दाखेरि
अब यो क्षति भयो, अब त्यहाँ ठुलो एउटा दुर्घटनाबाट हुन पनि जोगियो भनौँ, किनभने अब आगो दमकलबाट निभाउने प्रयास भयो, त्यसबाट नभएपछि हेलिकप्टर मगाएर हेलिकप्टरबाट निभाउने प्रयास भयो। तर यी सबै कुरा हुँदै गर्दा यति बेला जुन किसिमको जस लिने प्रयास चाहिँ भइरहेको छ, यो देख्दा कस्तो लाग्छ यहाँलाई? सर अब यस्तो अब मैले चाहेको त कसरी हुन्छ, मेरो अब आगो लागिसक्यो होइन, अनि मैले उहाँहरूलाई दमकल आयो, दमकल ल्याएर वास्तव भने यहाँको दमकलले त्यति राम्रो काम गर्न सकेन कि, खालि ट्रेन नभएर होला सायद। अनि त्यसपछि अरू हामीले बारम्बार फोन गऱ्यौँ होइन, सम्पूर्ण घर मेरो अध्यक्षलाई मैले भने, अनि उहाँले चाहिँ फोन गर्नुभयो, लगायत अरू दाइहरूले पनि फोन गर्नुभयो। अब केन्द्र लेभलमा त सबैलाई फोन गऱ्यो, हाम्रो यहाँको नेताहरूलाई किसान दाइलाई गरियो, शङ्कर भण्डारी दाइलाई गरियो होइन, रामचन्द्र सरलाई गरियो, सबैले गर्दाखेरि अब त्यसमा चाहिँ किसान दाइ आएर गर्नुभयो। किसान दाइ पहिला भेट्न मलाई उहाँ आउनुभयो होइन, अरू नेताहरू आउनुभयो पछि। अब यसको पछाडि सर यो के हो यो मलाई बुझ्दैन सर। जसरी हुन्छ हाम्रो दौली बजारलाई चाहिँ सेभ गर्न सकियो, सबभन्दा ठुलो कुरो। उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हस् हस् भूपालजी, हस् यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो भूपाल आले मगर, जसको उहाँकै हार्डवेयर पसलबाट आगलागी सुरु भएको थियो र तनहुँमा जुन आगलागीबाट क्षति भयो त्यो एउटा दुःखद कुरा हो। र तर पछि सबैको सामूहिक प्रयासबाट आगो नियन्त्रणमा आयो, तर यसलाई जस अबजसको राजनीति बनाउने प्रयास भयो। हामीले यति मात्रै कुराकानी गर्न खोजेका हौँ, तर उहाँसँग चाहिँ हामीले उहाँको भएका क्षति र त्यो क्षतिलाई धेरथोर जति हुन्छ राज्यको तर्फबाट कम गराउने प्रयास भने हुनुपर्छ, किनभने राज्य चाहिने भनेकै यति बेला हो। त्यसकारणले यो अप्ठ्यारो यो असहज परिस्थितिमा उहाँहरू जस्ता जसको क्षति भएको छ उहाँहरूलाई पनि सहयोग होस् भन्ने हाम्रो कुरा हो। भनेदेखि अर्कोतर्फ जसरी यति बेला राजनीतिक दलका नेताहरू जनप्रतिनिधिहरू जस लिन लागि परेका छन् आगो निभाएको प्रसङ्गमा, त्यसरी नै बरु जस लिउन् तर जो पीडित छन् उनीहरूको पीडालाई पनि बुझिदिउन् र सहयोग गरिदिउन्। जस लिनका लागि लिउन्, त्यसमा केही भएन। हामीले एउटा प्रसङ्ग मात्रै राखेका हौँ र हामीले विशेष गरी यो आगलागी भएका पीडित व्यक्तिहरूलाई सहयोगका प्रयास के भइरहेका छन् भनेर ब्यास नगरपालिकाका मेयर बैकुण्ठ नेउपानेसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। हामी पछिल्ला कार्यक्रमहरूमा यो विषयलाई जोड्नेछौँ र यति बेला भने हामी तपाईँ दर्शकहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँहरूको समस्या गुनासो हामी कार्यक्रममा लिन्छौँ। तपाईँको कुनै पनि समस्या जिज्ञासाहरू छन् भनेदेखि टोल फ्री नम्बर 1660 01 12 424 र एनसीएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037मा कल गर्न सक्नुहुनेछ यहाँहरूले। र तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित गरेर हामी कुराकानी गर्छौँ। र हिजोको कार्यक्रममा हामीलाई उदयपुरबाट एकजना दर्शकले फोन गर्नुभएको थियो र उहाँले विशेष गरी यो लाइसेन्सको सन्दर्भमा उहाँले एउटा जिज्ञासा राख्नुभएको थियो। त्यो विषयमा म केही समयपछि कुराकानी गर्छु। यति बेला हामीसँग ब्यास नगरपालिकाका मेयर बैकुण्ठ नेउपाने हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। पहिला मेयर साहब, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। हजुर, अब यो यहाँको नगरपालिकाभित्र जुन किसिमको घटना भयो आगलागीको, यो आफैमा दुःखद घटना छँदैछ, तर अब जो पीडितहरू छन् उनीहरूका लागि चाहिँ यहाँहरूको तर्फबाट र राज्यको तर्फबाट के कस्ता प्रयासहरू भएका छन् कि हुनेवाला छन्, एकचोटि जानकारी गराइदिनुहोस्। अब यसमा हाम्रो अहिले प्रक्रियागत रूपमा के छ भने दुर्घटना भइसकेको छ होइन, विविध कारणले। अब यो दुर्घटना हुने र दुर्घटनालाई समाधान गर्ने अथवा तुरुन्तै निम्त्याउने कुरामा अब हामी सबैका आफ्ना कमजोरीहरू निश्चय पनि रहेका छन्। त्यसलाई हामी आगामी दिनमा अलिकति व्यवस्थित गर्नुपर्ने स्थिति देखिएको छ। अहिले हामीले मूलत त्यो विपदको चाहिँ जति पनि नोक्सानीको विवरण छ त्यो नोक्सानीको विवरणलाई सङ्कलन गर्नेतर्फ नगरपालिकाको तर्फबाट हामीले घरहरूको पनि त्यो नोक्सानमा प्रयास, घर नक्सा शाखाका इन्जिनियरको अध्यक्षतामा प्रहरीको एकजना इन्सपेक्टर प्रतिनिधि, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि संयुक्त रूपमा त्यो विवरण सङ्कलनको कार्य अहिले भइरहेको छ। यो 3 दिनभित्र हामीले सङ्कलन गरेर अगाडि विवरण पठाउनु भनेर अस्ति नै हामीले यसलाई समिति बनाइसकेका छौँ। यो प्रमुख जिल्ला अधिकारी, प्रशासनिक निकाय, उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरूको छलफलबाट र त्यो प्रतिवेदन आइसकेपछि तुरुन्तै विगतको बैठक बस्छ र अनि
कुन सेक्टरबाट कसरी हामीले चाहिँ त्यसलाई उहाँहरूलाई चाहिँ राहत दिनुपर्ने हुनुहुन्छ र यो आगलागीको घटनाहरू फेरि दोहोरिन नदिनको लागि के प्रिकसन गर्नुपर्छ त्यसको बारेमा हामी छलफल गर्छौँ। यहाँले त बारम्बार भनिरहनु भएकै छ यो सामूहिक प्रयासबाट आगलागी नियन्त्रणमा ल्याउन सकियो भन्ने यहाँको कुरा छ, त्यसमा दुई मात्र होइन। तर धेरै अन्य नेताहरूको कुरा हेर्ने हो, फेसबुक स्ट्याटसलाई हेर्ने हो भने चाहिँ यो कम्पिटिसन जस्तो देखियो क्या, मैले गर्दा निभाएको भने जस्तो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? यसमा मेरो प्रश्न के दृष्टिकोण छ भने यो हाम्रो विपद घटना भइसकेपछि हामीले व्यास नगरपालिकाको हामीले दमकल तुरुन्तै पठायौँ। त्यो दमकल कस्तो भने एउटा पाइपबाट पानी राख्दा आधा घन्टा धान्छ, 3टा पाइपमा एकचोटि हामीले चाहिँ जब सुरु गर्न थाल्यौँ त्यो 10 मिनटमै त्यो पानी सिक्किने स्थिति हुन्छ। र त्यो हतार र भिडभाडको बिचमा कहाँ पानी राख्दाखेरि त्यो आगो दिन्छ भन्ने कुरा पनि त्यहाँ तुरन्तै होस हवास हामीले राख्न सकेनौँ। र अनि त्यो आगो अलिकति ज्वलनशील पदार्थहरू होइन थुप्रै त्यो गोदाममा भएका कारणले गर्दाखेरि वरिपरिका घरहरूलाई पनि नोक्सान भएको छ र त्यो आगो झन्झरी बलेर अगाडि बढेको स्थितिमा हामीले हाम्रो नियन्त्रणभित्र त्यो विपदलाई हामीले चाहिँ नगरपालिकाको नियन्त्रणभित्र मात्रै हामीले राख्न सकेनौँ। थुप्रै पोखरा महानगरपालिका लगायत थुप्रै नगरपालिकाहरूबाट त्यो सहयोग भएको छ, तनहुँ हाइड्रोबाट सहयोग भएको छ। यो चाहिँ अनि अब त यो दमकलको सहायताले मात्रै हामीले निभाउन सकेन, किनभने जाने ठाउँ छैन, बाटो छैन, टाढाबाट पानी फाल्नुपर्ने हुन्छ, पानी पुगिरहेको छैन, त्यहाँ ज्वलनशील पदार्थहरू बलिरहेका छन्, वरिपरिका घरहरूलाई नोक्सान भइरहेको छ भनेपछि अब यसमा चाहिँ हेलिकप्टरकै माध्यमबाट ननिभाएसम्म उपाय छैन भनेपछि हरेकले आफ्नो आफ्नो सेक्टरबाट होइन राजनीतिक दलको तर्फबाट हुन सक्ला, पूर्व मन्त्रीहरूको तर्फबाट, सरकारकै मन्त्री चाहिँ श्रम मन्त्रीजीको पनि त्यो जिल्ला हो होइन, अब त्यो आफ्नो होम टाउन निर्वाचन क्षेत्र हो, त्यो सबैको प्रयासबाट अब गृहमन्त्रीजीलाई भन्नुभयो, रामचन्द्र पौडेललाई प्रधानमन्त्रीसँगै मिटिङमा हुनुहुन्थ्यो, उहाँले तुरन्त गृहमन्त्रीलाई बोलाएर त्यो प्रक्रियाहरू गर्नुभयो। अब यो के भन्दाखेरि सबैको साझा प्रयासले यो विपत्तिलाई निम्ट्याउने कुरा हो। अब यो व्यक्तिगत मैले गरेँ उसले गरेँ भन्दा गर्नु त सबैले गरेको हो, सबैले गृहमन्त्रीलाई फोन गर्नुभयो, जहाँ समस्याको समाधान गर्ने हो त्यहाँ सबैले प्रयास गर्ने त्यहाँ एकै ठाउँमा हो। तसर्थ मैले उसले गरेँ भन्ने कुराको यो चाहिँ अलिकति राजनीतिक रूपमा सामाजिक रूपबाट यो विपदको क्षणलाई चाहिँ त्यो ढङ्गले त्यति छोटो ढङ्गले सोच्नु हुँदैन भन्ने मेरो दृष्टिकोण छ। फर्स्ट सबैको प्रयासले भएको हो यो जस लिने कुरा एउटाले मात्रै गर्दाखेरि अरू कसैको प्रयासको पनि अर्थ नरहने ढङ्गबाट आएको प्रस्तुति चाहिँ दुःख छ। हुन्छ मेयर साहब, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामी यो विषयमा यति नै भन्छौँ। जस लिनका लागि जसरी प्रयास भयो त्यसरी नै पीडितहरूलाई थप सहयोग गरेर जस लिने प्रयास होस्, हामी यही भन्छौँ। आज हामीले कार्यक्रम कल 24 मा 3वटा विषयलाई उठायौँ। विशेष गरी कैलालीको मिटर ब्याजको यो पासो बनेको सन्दर्भ एउटा, त्यसै गरी हामीले सुनसरीको खोला उत्खननको प्रसङ्ग, त्यसै गरी तनहुँको जस लिने होडबाजी जुन आगलागी भएको क्षेत्रमा आगलागी नियन्त्रणमा पछाडि जुन किसिमले जस लिने प्रयासहरू भएका छन् यस सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीले तपाईँ दर्शकहरूसँग पनि कुराकानी गर्ने जोडिने प्रयासमा थियौँ, तर त्यो सम्भव हुन सकेन। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर र तपाईँका कुराकानी तपाईँसँग पनि हामी फोन कलमा कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।